सोपमा डुबेको जाजरकोट चाहिँ भोक र रोगमा डुब्न नपरोस्। एउटा अप्ठ्यारोसँग जुधेको जाजरकोट चाहिँ, यो जाजरकोटले धेरै कुराहरू फेस गरेको छ। तपाईँ बिचमा जाजरकोटमा नवराज विश्वकर्माहरूको हत्या भएको विषयले पनि जाजरकोट चाहिँ बडो चर्चामा छ, पीडै पीडाको चर्चामा छ। सबैभन्दा बढी पीरको भारी बोकेर, सबैभन्दा बढी अन्याय अत्याचार गरिबी भोक रोग शोक यो पुरै जर्जर अवस्थामा चाहिँ जाजरकोट छ। त्यसैहरूलाई स्मरण गराउँ, माओवादी द्वन्द्वको समयमा पनि पछिल्लो 20 वर्षलाई हेर्ने, 20-22 वर्षलाई 20-25 वर्षलाई हेर्ने हो भने माओवादीको द्वन्द्वको सबैभन्दा ठुलो प्रभाव पनि यही क्षेत्रले भोगेको छ। बिचमा जाजरकोटमा झाडा पखाला पनि अहिले जहाँ फेरि त्यो रामी डाँडा जहाँबाट यो भूकम्पको केन्द्र रहेको छ त्यही ठाउँबाट जाजरकोटमा फेरि त्यति बेला पनि तपाईँको यो झाडा पखाला फैलिएको थियो। बिचमा यो 72 भूकम्प जाँदै गर्दा पनि त्यहाँ स्वाइन फ्लू फैलिएको थियो र अहिले भूकम्पको केन्द्र पनि त्यही ठाउँमा रह्यो र यो करोडौँ करोड रुपियाँ राहतहरू घोषणा गरेको छ। तर खास पाउनुपर्ने राहत कसले त भन्दा यिनीहरूले पाउनुपर्छ। यहाँ पाउनु अहिले यहाँ नुन खाने नुन नभएर खाने नुन नभएर यहाँ चाहिँ तरकारी पाकेको छैन, अहिले मुलाको पात र भात खाइरहेको रोटी खाइरहेछ मान्छेहरू। भनेपछि तत्काल दिनुपर्ने कुराहरू यो ठाउँमा थियो। कपाल खौरिदिने मान्छे नभएको कारणले चाहिँ लासले चाहिँ यहाँ जम्मै महिलाहरू मात्रै हुनुहुन्छ, यहाँ पुरुषहरू भेटिँदै भेटिँदैन। एउटा चाहिँ पुरुषको उसमा चाहिँ नाममा चाहिँ केही हामी बाहिरबाट आएका केही मानिसहरूले सहयोग गरौँ सिवाय यहाँ मानिसहरू उसमा छ। तर विपत्तिले पनि कसलाई छोएको छ भन्ने हो, यो अप्ठ्यारोले पनि कसलाई छोएको छ भन्दा यहाँका गरिबहरूलाई छोएको छ। जसको बजारमा ठुला घरहरू छन्, पिल्लरवाला घरहरू छन्, मजबुत घरहरू छन्, धनीहरू छन्, तिनीहरूलाई छोएको छैन। तर जसको जीर्ण घर छ, जसको सानो घर छ, जसको कमजोर घर छ, तिनीहरू परेका छन्। ती भनेका को हुन् भन्दा गरिबहरू। गरिबमा अधिकांश को छन् भन्दा दलित समुदाय, एउटा उपेक्षित समुदाय, तल परेको समुदाय। यो महासङ्कटको घडीमा यो त्यो भन्ने त होइन, तर सबैभन्दा बढी चाहिँ को पीडामा छ भन्दाखेरि यो एउटा उपेक्षित समुदाय चाहिँ छ। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हामीलाई विभिन्न मिडियाबाट। दर्शकबिन यति बेला हामी कर्णाली प्रदेशको जाजरकोट जिल्लाको भेरी नगरपालिका वार्ड नम्बर 1 को रावत गाउँ भन्ने स्थानमा आइपुगेका छौँ। यहाँ अत्यन्तै दुःखदायी घटना, एउटा प्रकृतिले दिएको एउटा दुःख, जुन भूकम्पबाट धेरैजनाले ज्यान गुमाउनु भएको छ। त्यही ठाउँमा धेरै अभियन्ताहरू विभिन्न राहत ल्याएर आइराख्दाखेरि यति बेला यही ठाउँमा यही घटनामा ज्यान गुमाउनेहरूको धेरैजनालाई सहानुभूति राख्दै यहाँ एकजना अभियन्ता जो दलितका लागि दलित आन्दोलनको एउटा अगुवा हुनुहुन्छ, त्यसै गरी सामाजिक अभियन्ता, यति बेला यही उद्धारमा खटिनु भएको छ अथवा यी बस्तीहरूमा जुन जहाँ दलित मात्रै होइन गैर दलित धेरैजनाले ज्यान गुमाउनु भएको छ, तर उहाँ चाहिँ सबैजनालाई उद्धार गर्नुपर्छ भन्ने खुला हृदयका साथ यति बेला जाजरकोटमा आउनुभएको छ। जाजरकोटमा विभिन्न हुने घटनाहरूमा उहाँ चाहिँ चर्को आवाज उठाउनुहुन्छ, जो चाहिँ अन्यायका विरुद्धमा आवाज उठाउने एकजना हक्की स्वभावको हुनुहुन्छ उहाँ, खगेन्द्र सुनार हुनुहुन्छ, उहाँसँग हामी जोडिन्छौँ। यहाँले भूकम्प गएदेखि उहाँ चाहिँ यो उद्धारमा खटिराख्नु भएको छ, उहाँसँग जोडिन्छौँ। सर नमस्कार। अब एउटा प्राकृतिक विपत्ति भयो, यहाँ चाहिँ धेरैजनाले ज्यान गुमाउनु भयो, यहाँ त उद्धारमा हिजोदेखि नै बेला बेलामा खटिराख्नु भएको छ, कस्तो कस्तो अवस्थामा हुनुहुन्छ तपाईँले धेरैले भेट्नु भएको छ? अस्ति राति भूकम्प गएसँगै हामी हिजो बिहानै हामी जाजरकोटमा प्रवेश गऱ्यौँ। जाजरकोटमा प्रवेश गरिसकेपछि हामीले माथि जिल्ला हस्पिटलदेखि जिल्लाका केही बिरामीहरूलाई पठाउनेदेखि हामीले केही लासहरू लिएर चाहिँ यहाँ आयौँ। अहिले तपाईँले भनेको जस्तो यहाँ धेरै मानिसहरूले, सयौँको सङ्ख्यामा मानिसहरूले आफ्नो ज्यानहरू गुमाएका छन्, आफन्तहरू गुमाएका छन्। त्योमध्ये अलिक बढी पीडा परेको मानिसहरू चाहिँ यो गाउँमा चाहिँ भेटेको, यहाँ चाहिँ एउटै परिवारमा 6-7 जनाभन्दा बढीको मृत्यु भएको र यही ठाउँमा अहिले हामी जहाँ उभिरहेका छौँ यही पनि एउटै परिवारका 2 जना बजै र नातिको चाहिँ ज्यान गएको हामीले पायौँ। हामी रातभरि यही ठाउँमा हामी पनि लास कुरेर बसेका छौँ, यही ठाउँमा हामी पनि लास कुरेर बस्यौँ। भर्खर फेरि हामीले मलामी नै गएर उहाँहरूलाई एउटा सानो बच्चालाई गाडेर र आमालाई जलाएर हामी भर्खर मलामीबाट फर्केर यहाँ बसेका छौँ। समग्रमा यो अवस्था यो छ। अब यहाँ सयौँ सङ्ख्यामा मानिसहरूले ज्यान गुमाएका छन्, यसलाई सरसर्ती हेर्दा कसरी हेर्न सकिन्छ भने यो एउटा महाविपत्ति हो, तर विपत्तिले पनि कसलाई छोएको छ भन्ने हो, यो अप्ठ्यारोले पनि कसलाई छोएको छ भन्दा यहाँका गरिबहरूलाई छोएको छ। जसको बजारमा ठुला घरहरू छन्, पिल्लरवाला घरहरू छन्, मजबुत घरहरू छन्, धनीहरू छन्, तिनीहरूलाई छोएको छैन। तर जसको जीर्ण घर छ, जसको सानो घर छ, जसको कमजोर घर छ, तिनीहरू परेका छन्। ती भनेका को हुन् भन्दा गरिबहरू। गरिबमा अधिकांश को छन् भन्दा दलित समुदाय, एउटा उपेक्षित समुदाय, तल परेको समुदाय। यो महासङ्कटको घडीमा यो त्यो भन्ने त होइन, तर सबैभन्दा बढी चाहिँ को पीडामा छ भन्दाखेरि यो एउटा उपेक्षित समुदाय चाहिँ छ। अहिले सरस्वती हेर्दा तपाईँ हाम्रै मिडियाबाट पनि र सबै ठाउँबाट आएको पनि के हो भने पहुँच भएका मानिसहरू चाहिँ
सामान्य खालो लाग्दा पनि सामान्य ढाड सड्किदा पनि प्लेन चढेर काठमाडौँ गएर उपचार गर्ने पहुँच नभएका मानिसहरू चाहिँ आइसियूमै रहनुपर्ने बिरामी पनि यही गाउँमै पनि भर्खर मात्र पनि तपाईँहरूले देखिहाल्नु तपाईँहरूको अगाडि केही बिरामीहरू हामीले नै एम्बुलेन्स बोलाएर चाहिँ उहाँलाई उद्धार गरेर केही घाइतेहरूलाई पठायौँ र केही यतिकै पनि अहिले पनि यो जिल्ला हस्पिटलमा यतिकै रहेको अवस्था छ। त्यसैले यो उद्धारको सन्दर्भमा पनि सरकारले आफ्नो ठाउँबाट त गरिरहेको छ तर चाहिँ के हो भने यो एउटा विपदको समय हो यसमा यो वा त्यो नभनौँ अवस्था सिकिस्त कसलाई छ त्यसलाई हेरौँ यसमा धेरै रहर पनि नगरौँ। र दोस्रो कुरा अब यो घरहरू चर्किएका छन् अहिले यसो राहतहरू वितरण यो चाहिँ राहत सङ्कलनका कुराहरू दिने कुरामा पनि अब बजारमा जो जो मेन रोडमा बसेका छन् तिनले समातेर भयो भने यता आउनुहोस् मेरो घर खिचिदिनुहोस् यहाँ आउनुहोस् मलाई दिनुहोस् पहिला भने चाहिँ यसरी चाहिँ खिच्ने हुन्छ। अब यो जो फेरि पछाडि बसेको छ जो अलि भित्र बसेको छ त्यसकारण मैले यो बस्तीहरू छोडेको छैन म रातभरि यहाँ बस्ती कुरेर यहाँ आमा दिदीबहिनीहरू अहिले यहाँ हेरौँ भने यो सबै सुत्केरी महिलाहरू यो सबै चाहिँ यो दलित समुदाय यहाँ अहिले तपाईँले हेर्नुभयो भने यहाँ घरमा मलाई जाने अहिलेसम्म यो लासले चाहिँ कसलाई कुरेर बस्यो भन्दाखेरि यहाँ चाहिँ कपाल खौरिदिने मान्छे नभएको कारणले चाहिँ लासले चाहिँ यहाँ जम्मै महिलाहरू मात्रै हुनुहुन्छ यहाँ पुरुषहरू भेटिँदै भेटिँदैन यहाँ एउटा चाहिँ पुरुषको उसमा चाहिँ नाममा चाहिँ केही हामी बाहिरबाट आएका केही मानिसहरू सहयोग गरौँ सिवाय यहाँ मानिसहरू उसमा छैन। त्यही भएर दुई तिनवटा कुरा चाहिँ उद्धारको सन्दर्भमा राहत वितरणको सन्दर्भमा चाहिँ अलि बढी प्रभावकारी हुनुपर्छ। अब भोलि यो कस्तो हुन्छ भने म तपाईँलाई यो रेकर्डेड किन भन्दैछु यो पछि पनि तपाईँलाई काम लाग्ने विषय चाहिँ अब भोलि यो गरिबको नाममा चाहिँ ठुलो अब यहाँ राजनीतिक चलखेलहरू हुन्छ। अहिले संसारले करोडौँ करोड रुपियाँ राहतहरू घोषणा गरेको छ तर खास पाउनुपर्ने राहत कसले त भन्दा यिनीहरूले पाउनुपर्छ यहाँ पाउनु अहिले यहाँ नुन खाने नुन नभएर खाने नुन नभएर यहाँ चाहिँ तरकारी पाकेको छैन अहिले मुलाको पात र भात खाइरहेको के रोटी खाइरहेछन् मान्छेहरू भनेपछि तत्काल दिनुपर्ने कुराहरू यो ठाउँमा थियो। शोकमा डुबेको जाजरकोट चाहिँ भोक र रोगमा डुब्न नपरोस् एउटा अप्ठ्यारोसँग जुधेको जाजरकोट चाहिँ यो जाजरकोटले धेरै कुराहरू फेस गरेको छ तपाईँहरूलाई स्मरण गराउँ माओवादी द्वन्द्वको समयमा पनि पछिल्लो 20-25 वर्षलाई हेर्ने हो भने माओवादीको द्वन्द्वको सबैभन्दा ठुलो प्रभाव पनि यही क्षेत्रले भोगेको छ। बिचमा जाजरकोटमा झाडा पखाला पनि अहिले जहाँ फेरि त्यो रामी डाँडा जहाँबाट यो भूकम्पको केन्द्र रहेको छ त्यही ठाउँबाट जाजरकोटमा फेरि त्यति बेला पनि तपाईँको यो झाडा पखाला फैलिएको थियो। बिचमा यो 72 भूकम्प जाँदै गर्दा पनि त्यहाँ स्वाइन फ्लू फैलिएको थियो र अहिले भूकम्पको केन्द्र पनि त्यही ठाउँमा रह्यो र यो बिचमा जाजरकोटमा नवराज विश्वकर्माहरूको हत्या भएको विषयले पनि जाजरकोट चाहिँ बडो चर्चामा छ पीडै पीडाको चर्चामा छ। सबैभन्दा बढी पीरको भारी बोकेर सबैभन्दा बढी अन्याय अत्याचार गरिबी भोक रोग शोक यो पुरै जर्जर अवस्थामा चाहिँ जाजरकोट छ। त्यस कारणले गर्दा समग्रमा एउटा यो महाविपत्तिको समय छ तपाईँ र तपाईँको लोकप्रिय मिडिया मार्फत अहिले रातभरि पत्रकार साथीहरू तपाईँहरू जसरी खाई नखाई नसुती जसरी लागिरहनु भएको छ तपाईँहरूलाई धन्यवाद छ र सबैलाई तपाईँको यो लोकप्रिय मिडिया मार्फत जजले हेरिरहनु भएको छ। एउटा महासङ्कटको बेला छ सुत्केरी महिलाहरू अपरेसन गरेर बसेका महिलाहरू एकदम बिरामी महिलाहरू अब भित्र जाने हो घर छैन भएका अन्नबालीहरू पनि घरले चाहिँ च्याप दिएको छ त्यहाँ ओड्ने ओछ्याउने पनि नभएर अहिले मैले यसो हेर्दैछु महिला दिदीबहिनीहरू अझै यहाँ बुढाबुढीहरू चाहिँ अब एउटा अब शीतको बेला शीतहरूको बेला सुरु हुँदैछ यो लाउने कपडा पनि छैन त्यस कारणले जतिसक्दो छिटो न्यायोचित ढङ्गबाट चाहिँ सबैको नजर जाओस् त्यो झकझकाउनलाई पनि म एकै ठाउँमा यही गाउँमा चाहिँ घुमिरहेको छु। माथि घरभित्र म यतापट्टि एक्लै थिएँ छोरा भएर नातिनाहरू पढ्नु अहिले ठिकै छ अरे केही भएन अब फुटियो बाँच्यो ए सामान्य चोटपटक लाग्यो यहाँ चोट लाग्यो यस्तो अनुभव थियो कि थिएन बुवा भूकम्पको यसभन्दा अगाडि केही थाहै नै कहिले भोग्नु भयो कि नै भोग्नु भोग्यो एकपल्ट भोगेर अनि ठुलो आएर सब भयो कति 2072 सालको भूकम्प सालको भूकम्प त थाहा थियो अनि माथि गयो पैसा निकालेर घर बनायो ए त्यति बेला पनि तपाईँको घर भत्किएको हो भत्किएको 72 सालमा पनि भत्कियो अहिले पनि भत्कियो उहिले अहिले त भत्किएर टालो टुलो पारिन्छ अहिले अझै ढकिएर अनि टालो टुलो पाल्यो अहिले त अनि दुईटै घर धपिक अब बुहारीको घर उतारेर धपिएको अनि घर बनाउँदा त्यति सावधानी अप्नाउनु भएन अलि राम्रो बनाउनु पर्छ अलि मजबुत बनाउनु पर्छ भनेर के गर्ने त अहिले त्यति दियो अलिअलि उयो त ऋण दियो र ऋण तिर्यो सामान सबै पुरियो त्यसो भए सामान त सबै धान अहिले कहाँ बसिरहनु भएको छ कसरी बसिरहनु भएको छ ए यही पालमुनि बस्नु भएको छ खानेकुराभित्र खाद्यान्नहरू पुरियो निकाल्नु पाउनु भएन के खाइरहनु भएको छ त अहिले त पाखा धना के चामल थियो अहिले साधु गरेर नदपिआएर कोही चुल्याए खानु के भन्नुहुन्छ त सरकारसँग तपाईँको भनाइ के छ तपाईँहरूको अवस्था सरकारको त के भने खाने छैन केही छैन भएन पाटान ढल्याएको छौँ अनि भाडा खोरी छैन।